ओम श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादिप्रणतो स्मनित्यं धात्रेयवंशपरवार्तिपूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजवृङ्गराजम् श्री श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत बन्धुहरू, परम भागवता भक्तिमती आमाहरू एवं श्रीमद् भागवत भक्ति रसका रसिक समस्त सज्जन महानुभाव। अब हामी आज श्रीमद् भागवत महापुराणको 10वां स्कन्धमा बाँकी रहेका उत्तरार्धका केही श्लोक सकेर त्यसपछि हामी 11 स्कन्धमा प्रवेश गर्नेछौँ। तीर्थम चक्रे नृपोनम यो भनिएको थियो। तीर्थम चक्रे नृपोनम यदजनि यदुषु स्वसरित पाद शौचम विद्वेट स्निग्धा स्वरूपम ययु अजित परा श्रीयदर्थे न्ययत्न यन्नामङ्गलघ्नं श्रुतमथ गरितं यत्कृतो गोत्रधर्म कृष्णश्चैतन्य चित्रं क्षितिभरहरणं कालचक्रायुधस्य। भगवान श्री कृष्णमा अरु कसैमा नभएका पावन दिव्य अद्भुत अतिमानुष चरित्रहरू छन्। तिनलाई गागरमा सागर रूपले 10वां स्कन्धमा भन्दै गएका, यहाँसम्म भन्दै गएका सबै कुराहरूलाई व्यङ्गावलोकन गर्दै
भगवान श्री कृष्ण कस्ता भइबक्सिन्छ, जसका पावन चरित्रले भगवानका श्रीपति श्रीमन्नारायण भगवानका दिव्य चरणारविन्द वाम पदाङ्गुष्ठ विनिश्रिता भगवती गंगा सबैभन्दा पवित्र तीर्थ, सबभन्दा पवित्र भन्दा गंगा, गंगा बडा पवित्र, सबै गंगा जान्थे, तीर्थ गर्न गंगा जान्छ। गंगा गंगेति यो ब्रूयात् प्राणैः कण्ठगतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकम स गच्छति। नीतिकारहरूले पनि नदी रत्नम गंगा, गले रत्नम गीता, गगन तल रत्नम दिनमणि, नदी रत्नम गंगा, नृपति कुल रत्नम रघुपति भनी बक्सिन्छ। ती गंगा पनि भगवान श्रीकृष्णले अवतार लिएपछि उहाँका पावन चरित्र रूपी गंगामा डुब्न लाएपछि व्यक्तिहरू गंगा तीर्थ कान्छी हुनुभयो। भगवानका पावन चरित्र तीर्थ जेठा भइबक्स्यो। त्यही भनिबक्स्छ। नृप हे राजन, स्वसरित जो गंगा, आकाश गंगा, जो भगवान को पाद शौचम, भगवान श्रीमन्नारायण का पाउ प्रक्षालित तीर्थ भइबक्सिन्छ। उनी पनि जो भगवानले अवतारेपछि ऊनम कम हुनुभयो। तो जुन भगवान पाद शौचम तीर्थम, भगवान को पाउ प्रक्षालित तीर्थ जो छ धेरै महत्व थियो भने त्यो यद यदुषु अजनी, यत जो भगवान श्री कृष्ण यदुषु भगवान श्रीमन्नारायण यदुषु यदुकुलमा अवतार लिइबक्स्यो, त्यसपछि त्यो ती गंगाजी पनि ऊनम चक्रे तीर्थम, ती तीर्थ ऊनम चक्रे भगवानले अर्थ आफै सानो हुनुभयो। भगवानको पावन चरित्रले तिनी सानी हुनुभयो, कान्छी हुनुभयो। गंगाको महत्व घट्यो भने होइन, तर गंगा भन्दा पनि भगवानको पावन चरित्र गंगा अझ पवित्र। तो श्री कृष्ण को कीर्ति तीर्थ, भगवान श्री कृष्ण भगवान को कीर्ति तीर्थ, भगवान को पाद तीर्थ गंगा भन्दा पनि अधिक व्यापक भइबक्स्यो। कस्तो अचम्म, विद्युत स्निग्धा स्वरूपम ययु। हेर्नुस् त, स्वरूपम कहीँ छ, कहीँ स्वरूपम छ। भगवानसँग द्वेष गर्ने, भगवानसँग प्रेम गर्ने, दुईटैले भगवानलाई प्राप्त गरेकै। विद्युत भनेको शत्रुहरू, स्निग्धा भनेको भक्तहरू। दुईटैले स्वरूपम ययु, भगवानलाई प्राप्त गरे। अनि यदर्थे अन्य यत्न श्री, जुन भगवती श्री लक्ष्मी को कृपा को लागि सबै देवताहरूले कठोर तपस्या गरिबक्सिन्छ कि भगवती लक्ष्मीले थोरै कृपा कटाक्ष गरिदिए हामी कृतकृत्य हुन्थ्यौं, धन्य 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 हुन्थ्यौं। सुरुमा पनि बताएको छ, ब्रह्मादय सुरगण के अरे ब्रह्मादयो बहुतीर्थम यदपांग मोक्ष कामास्तप समचरन भगवत प्रपन्न। यद अपांग मोक्ष कामा, जुन भगवती लक्ष्मी को कृपा कटाक्ष होस् भनेर इच्छा गरेर ब्रह्मादय, ब्रह्माजी, शिवजी आदि सबै बडा बडा देवताहरूले बहुतीर्थम धेरै समयसम्म तपः समचरन भगवत प्रपन्न, भगवत शरणागत भएर अनि तपस्या गरिबक्स्यो भगवती लक्ष्मीको तपस्या। ओम श्रीं ह्रीं श्रीं कमले कमलालये प्रसीद प्रसीद सकल सौभाग्यं देहि देहि श्री महालक्ष्म्यै नमः। ओम हिरण्यवर्णां हरिणीं सुवर्ण रजतस्रजां
चन्द्रां हिरणमयीं लक्ष्मीं जातवेदोम आवह इत्यादि भनेर धेरै युगसम्म भगवती लक्ष्मीको श्रीमन्त्र जप गरिबक्स्यो। थोरै कर्के नजर भयो, भगवती लक्ष्मीले हामीलाई हेर्दै बक्स्यो भने हामी धन्य हुन्छौँ भनेर। यदार्थे जो भगवती लक्ष्मीको कृपा होस् भनेर अन्य अरूले पनि प्रयास गर्दछन्। ब्रह्मादि देवताहरूले कठोर तपस्या गरिबक्सिन्छ। अनि त्यस्तै अजितपरा श्री भगवान नारायणैक निष्ठ भइबक्से शास्त्री सुभाषम अरविंद वनम विहाय यत्पाद सौभगमलम भजते अनुरक्ता। अजितपरा भगवान में अत्यंत अनुरक्ता भइबक्से कि भगवती श्री लक्ष्मी वहाँ पनि भगवानकै सर्वथा भर परिबक्सेको छ। श्री अजित परा भगवान नारायण परायण भइबक्सिन्छ। त्यस्तै भगवती लक्ष्मी, त्यस्तै अत्यन्त मूल्यवती भगवती महालक्ष्मी पनि अजित परा भगवान नारायण कई समाराधनामा तत्पर भइबक्सिन्छ। यत्पाद सौभगम अलम्बजते अनुरक्ता भने जस्तै अजित परा श्री भगवान माधवको आराधनामा तत्पर भइबक्सिन्छ। अथवा कहीं अजित पदा यस्तो पाठ हुन्छ भने यस्तो पाठ पनि कहीँ कहीँ गरेका छन्। त अजित पदा जसलाई कसैले जित्न सक्दैन, भगवानकै अनन्य र शेष भइबक्सिन्छ। त्यस्ता भगवान नारायण श्रुतम उहाँको कथा सुनियो भने अथवा गदितम उहाँको पावन चरित्र आफूले भनियो भने अर्थ ज्ञान नभइकन पनि उहाँको नाम उच्चारण गरियो भने यन्नाम अमङ्गलघ्नम भने जसको नाम अर्थ थाहा छैन, जसको नाम उच्चारण थाहा नभइकन उच्चारण गर्दा अमङ्गल पाप विरोधी यो संसार हट्दछ। व्याधाहरूले भगवानको नाम भनेर भनेकै होइन। आफ्नो व्यवहार बताउँदा पनि वने चरामो वसुचाहरामो नदीस्तरामो नभयस्मराम यतिभन्दा वनवासी किरातहरू मुक्त भएका थिए, किनभने उनीहरूको अमङ्गल नाश भयो। यन्नाम जुन भगवानको पवित्र श्री नाम अमङ्गलघ्नम पापलाई नाश गर्दछ, जसको नाम सदैव कीर्तन गर्न योग्य छ। झुट सुत्केर जति बेला पनि चक्रायुधस्य नामानि सदा सर्वत्र कीर्तयेत् ना शौचम कीर्तने तस्य पवित्रम भगवान हरि। भगवानको नाम त पवित्र छ नि, हामी अपवित्र भएकाले पवित्र हुनको लागि स्मरेत पुण्डरीकाक्षम, जसले कमलनयन भगवान नारायणलाई सम्झन्छ भने सबाह्याभ्यन्तर शुचि, त्यो भित्र बाहिरबाट पवित्र हुन्छ। त्यस हुनाले अमङ्गलघ्नम अशुभलाई नाश गर्दछ। जो गोत्र धर्म यत्कृतः तत्तत् ऋषिहरूले आफ्ना आफ्ना गोत्रमा जो धर्मको प्रवर्तन गरिबक्स्यो त्यो साक्षात धर्म जो भइबक्सिन्छ। सबै गरिएका धर्मका परम्परा प्राप्य पनि जो भइबक्सिन्छ र साक्षात प्राप्य पनि जो भइबक्सिन्छ। यस्तो अर्थात गोत्र धर्म तत्तत् ऋषिहरूमा जो उनीहरूलाई विधि धर्मको अनुष्ठानको विधि बताइबक्स्यो त्यो सबै यत्कृत जसले गराइबक्सेको।
जुन भगवान श्री कृष्णले प्रवर्तित गरी बक्सेको त्यस्ता कालचक्रायुधस्य कालचक्र जसका आयुध भइबक्सिन्छ तस्य श्री कृष्णस्य अर्थात कालाभिमानी कालान्तर्यामी सुदर्शन भगवान जसका आयुध भइबक्सिन्छ जुन भगवानको हातमा कालचक्र जगत चक्र युग चक्र छ त्यस्तो कालचक्रका प्रतीक भइबक्सेका सुदर्शन चक्र जसको आयुध भइबक्सिन्छ त्यस्ता भगवान श्री कृष्णको जो एतत् क्षितिभर हरणम उहाँले यो अवतार लिएर भूभार हरण गरिबक्स्यो भन्ने केही आश्चर्य भएन जसको नामको यत्रो महत्व जसले जसलाई शत्रुहरूले पनि शत्रुतापूर्वक सम्झे पनि जो स्निग्धहरूले सम्झदा जे फल पाए त्यही फल पाए जसरी भए नि भगवानमा मन लाग्यो नि त स्निग्धहरूले बेला बेला सम्झे शत्रुले त जति बेला नि सम्झे बिउजदा बित्तिकै सम्झन्छ निद्रामा स्वप्नमा पनि सम्झन्छ स्वप्न पनि महिलाई देख्दछ सबभन्दा बढ्ता शत्रुले सम्झन्छ भगवानलाई सम्झेपछि पवित्र भए त्यस्ता भगवानले जो यो भूभार हर्ने गरी बक्स्यो एतत् चित्रम न यो छक्क पर्न पर्दैन भगवानको अनायास सहज लीला हो लोकवत्तु लीला कैवल्यम संकल्पले सबै गरी बक्सिन्छ भगवान यहाँ 5 वटा विचित्र 5 विचित्र छ चित्र भगवानले यदुकुलमा अवतार लिएर आफ्नो दिव्य कीर्ति रूपी तीर्थद्वारा आफ्नो पाउबाट निक्लेकी गंगा तीर्थ पनि कम भई बक्सियो कम गराई बक्सियो एउटा आश्चर्य हो याभन्दा पहिले गंगा नै सबैभन्दा तीर्थमा श्रेष्ठ भई बक्सिन्थ्यो श्री कृष्ण अवतार लिएपछि कृष्णको पावन चरित्र सुनेपछि त्यो जुन गंगा पनि सानी हुनु श्रीमद् रामायणी गंगा पुनाति भुवनत्रयम् यो राम कृष्ण दुईटैलाई श्री रामको अवतार भएपछि श्रीमद् रामायणी गंगा वाल्मीकि गिरी सम्भूता राम सागर गामिनी पुनाति भुवनम पुण्या रामायण महानदी त्यो भगवान को पवित्र चरित्र गंगा हो त्यसैले गंगा भन्दा पनि भगवानको कीर्ति रूपी तीर्थ अझ श्रेष्ठ अरे भन्न चाहेको यो एउटा आश्चर्य दोस्रो चित्र विचित्र विद्युत स्निग्धा ययु यद ययु विद्युष द्वेष गर्ने व्यक्ति पनि स्निग्धा भगवानलाई भक्ति गर्ने व्यक्तिहरू पनि ययु जसलाई प्राप्त गरिरहेछ कहाँ गया त स्वरूपम ययु स्वरूपम ययु भगवानको सायुज्य प्राप्त गरे तो यो अद्भुत विचित्र हैन भक्तले भगवानको साधर्म प्राप्त गरे इदम ज्ञानमुपाश्रित्य मम साधर्म आगता भनी बक्सिन्छ भगवानले त्यो ज्ञान प्राप्त गरेर भगवानको भक्ति गरेर भगवत सायुज्य प्राप्त गर्ने कुरा त भक्तहरूले सहज कुरा हो कुनै विरुद्ध कुरा भए अचम्म कुरा दुश्मनलाई शत्रुलाई विद्युतहरू पनि स्वरूपम यो विद्युषोपि स्वरूपम यो तेस्रो चित्र यो दोस्रो चित्र है दोस्रो छक पर्यो यदर्थे अन्य न अजित परा शास्त्री
जुन भगवती लक्ष्मी को कृपा प्राप्तिको लागि विधि शिव सनकादिहरूले जुन भगवती लक्ष्मीको कठोर तपस्या गरी बक्सिन्छ भने त्यस्तै सर्वमान्य भगवती सर्वगुण सम्पन्न भगवती श्री लक्ष्मीले पनि उहाँका पनि गवेषणीय उहाँका पनि समाराध्य भगवान भनेको अजित परा शास्त्री यदर्थे अन्यत्न यदर्थे जुन भगवती लक्ष्मीको कृपाको लागि अरू देवताहरू पनि उहाँकै कठोर तपस्या गरी बक्सिन्छ त्यस्तै शास्त्री त्यस्तै भगवती लक्ष्मी पनि अजित परा भगवान नारायणका श्री चरण अरविन्द युगलमा अत्यन्त प्रीति परवश भएर त्यही रहेको रही गरी बक्सिन्छ स्थिर भएर भगवानका युगल चरण अरविन्दलाई अत्यन्त प्रेमले सेवा गरी बक्सिन्छ अनुरक्ता भजते अलम अनुरक्ता भजते निरन्तर भजन गरी बक्सिन्छ भने चाहिँ अजित परा शास्त्री यो तेस्रो आश्चर्य यन्नाम अमङ्गलग्नम श्रुतमथ गदितम जसको नाम सुने पनि अथवा भने पनि अमङ्गल नाश गर्दछ अर्थपूर्वक भने पनि बिना अर्थको भने पनि जसको नामले पाप नाश गर्दछ भन्न जान्दैन कोही लाटो छ भने श्रुतम सुने पनि अथ गदितम भन्न सके भने पनि अर्थ नजानिकन भने पनि अमङ्गलघ्नम पापलाई नाश गर्दछ यो तेस्रो आश्चर्य यो चौथो आश्चर्य है यो चौथो आश्चर्य यत्कृतो गोत्र धर्म ऋषि महर्षिहरूमा जो धर्म प्रवर्तन गरी बक्सियो त सबै जुन भगवानले गरी बक्सियो यी 5 आश्चर्य भगवानमा छ अब हामी 48 श्लोकमा जयति जन निवासो देवकी जन्म बादो यदुबर परशत स्वैर दुर्भिरस्यन्न धर्मं स्थिरचर वृजिनघ्न सुस्मित श्रीमुखेन ब्रजपुर वनितानां वर्धयन् कामदेवम् जयति जन निवासो भगवान सबैमा रही बक्सिन्छ सर्व जगन निवास हो नि त भगवानको नाम सबै जगतमा निवास गरी बक्सिन्छ भगवान ती जगन निवास भगवान देवकीका कोखमा रही बक्सियो सा देवकी सर्व जगन निवास भूता नितराम नरेजे भनी बक्सिन्छ नि त 10औं स्कन्धमा सुरुमै त भगवान असाधारण परत्वयुक्त भई बक्सिन्छ अरूमा सम्भवै नहुने भएको त्यस्तो परत्व भगवानमा छ कस्तो छ त जननिवास माने स्थावर जंगम सबै प्राणीका हृदयमा रही बक्सिन्छ अथवा तिनीहरूका धारक भई बक्सिन्छ अन्त प्रविष्ट शास्ता जनानां सर्वात्मा त्यसैले जनहरूमा धारक रूपले रही बक्सिन्छ यदि भगवान सबैमा धारक भएर रही बक्सिन्छ भने कसरी प्राकृत रूपमा अवतार लिई बक्सिन्छ त ती प्राकृत जनहरूका पुत्र आदि भएर कसरी अवतार लिई बक्सिन्छ भन्दा
भगवानको जन्म र हाम्रो जन्ममा फरक छ। हाम्रो जन्म कर्माधीन हुन्छ, भगवानको कर्माधीन हुँदैन। कृपाका परवश भएर भगवानले अवतार लिइबक्सिन्छ। हाम्रा जन्मले बरु भगवानलाई अवतार लिन बाध्य गराउँदछ। भगवानको अवतारले हामीहरूलाई संसारबाट वैकुण्ठ लान्छ। धेरै फरक छ। त्यसैले जननिवास देवकी जन्मवाद, भगवानको अवतार देवकी नन्दन भएर अवतार लिइबक्स्यो भन्ने हो, भनाइ हो। अवतार लिइबक्स्यो, तर भगवान कर्माधीन भएर होइन, कृपाधीन भएर हो। त्यो पनि स्वेच्छापूर्वक हो। किन लिइबक्स्यो त? यदुवर परसत्स्वयी दोर्विरस्यन्न धर्म। यदुवर, यदुश्रेष्ठ जो छन्, उनीहरूको बाहुद्वारा अधर्मलाई, अधर्मीलाई नाश गर्नको लागि भगवान देवकी नन्दन भएर यदुकुलमा अवतार लिइबक्सेको। भगवानकै श्री वचन छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृताम्। अनि भगवान स्थिर चर वृजिनग्न स्थावर जंगम विषय, भगवान विषय भइबक्स्यो भने भगवानका विषय भएका स्थावर जंगम सबैको पाप नाश गरिबक्सिन्छ। किनभने अधिकारी हुने कि होइनन् भनी हेरिबक्सिन्छ भगवान। श्रीमद् वृन्दावनका लता पल्लवहरू पनि तरिबक्स्यो। त्यसो हुनाले लतापताहरू, वृक्ष आदि भएका स्थावरहरू र चर भनेको गाई, गोप, गोपाङ्गना, भिल्लहरू सबैको पापनाश गरिबक्स्यो। कुनै पनि सम्बन्धले वृजिन भनेको भगवत सम्बन्धलाई, माने भगवत प्राप्तिको विरोधी भएको पाप। पापलाई, पाप भनेको इष्ट प्राप्तिको विरोधी नै पाप हो। यदि भगवत प्राप्तिका विरोधी पुण्य छ भने त्यो पनि पापै हो। भगवानलाई दिलाएन भने त पाप भयो। त्यसैले स्थिरचर वृजिनग्न स्थावर जंगम यी सबैको जो वृजिन भनेको पाप हो। जुन पापले भगवानलाई प्राप्त गर्न पाइँदैन, त्यो पापलाई घन नाश गर्ने भएका यस्ता भगवान। अनि सुस्मित श्री मुखेन वृद्धपुर वनितानां कामदेवम वर्धयन्। मन्द मुस्कानले युक्त भएको दिव्य श्री मुखारविन्दको दर्शन दिएर, यसको उपलक्षणले माने आपाद चूडा पर्यन्त दिव्य दर्शन दिएर ब्रजपुर वनितानां, ब्रजका वनिताहरूको, गोप वनिताहरूको, ब्रजपुरमा रहने भएका गोपाङ्गनाहरूका हृदयमा भगवान प्रति आसक्ति बढाउँदै, वर्धयन कामदेवम माने भगवानलाई चाहना गर्ने भावलाई बढाउँदै सबैलाई आफ्ना वशमा गर्ने भएका यस्ता देवकी नन्दन भगवानको जय होस्, जय हुन्छ। यस्ता भगवान सर्वोत्कृष्ट भएर रहिबक्सेको छ। त्यसो हुनाले सर्वेश्वरेश्वर कृष्ण प्रोच्यते यदि पंडितैः तथापि स्वल्पमेव उक्तम् भूतार्थे कथमास्तुति।
पण्डितहरूले भगवान श्री कृष्णलाई सबै ईश्वरहरूका पनि ईश्वर भइबक्सिन्छ भन्दछन् भने के बढ्ता भने त के स्तुति गरे त? स्तुति भनेको त नभएको गुणलाई आरोपित गरेर अनि बढाई चढाई गरेर भन्नुलाई पो स्तुति भनिन्छ त। भगवानमा भएकै गुण पनि वर्णन गरेर पार पाइन्न। अथ आदेश नीति नीति भनेको हुनाले त्यसैले यस्ता भगवान जयति सर्वोत्कृष्ट रूपले विराजमान भइबक्सिन्छ। जननिवासः देवकी जन्मवादः यदुवर परिषत् स्वैर्दोर्भिः अधर्मम् अश्यन् स्थिरचर वृजिनग्न सुस्मिता श्रीमुखेन ब्रजपुरवनितानां कामदेवं वर्धयन् देवकी नंदन जयति। जननिवास भनेको स्थावर जंगम सबैका हृदयमा रहने भएका अर्थात अन्त प्रविष्ट शास्त्र सबैका भित्र प्रवेश गरेर उनीहरूको धारक पोषक भोग्य भइबक्सेका। नजाने पनि त पोषण गरे त भगवान। यस्ता भगवान यदि सबैका अन्तर्यामी भइबक्सिन्छ धारक पोषक भोग्य भएर भने देवकी नन्दन भएर अलग जन्म नकिन पर्यो त? उनको त देवकी जन्मवाद यो भनाइ मात्र हो। भगवान सर्वसमर्थ भएका भगवानले एउटी विशिष्ट पुण्यशालिनी आमालाई आमा बनाइबक्स्यो। त्यो पराधीन भएर होइन, कर्माधीन जन्म होइन, भगवानको कृपाधीन जन्म हो, स्वेच्छामूलक अवतार हो। त्यस हुनाले देवकी जन्मवाद देवकी नन्दन भएर अवतार लिएको पनि के को लागि हो त? यदुनन्दन यदुकुलमा देवकीका छोरा भएर वसुदेव देवकीका पुत्र रूपमा अवतार लिएर यदुवर परिषत् स्वहि दोर्भिरभ्यन्न धर्म रस दोर्भिरस्यन्न धर्म यदुवर परिषत् स्वैर दोर्भि आफ्ना जो यदुकुलमा श्रेष्ठ भएका वीरहरूद्वारा अधर्मम अस्यन् उनीहरूको दोर्भी बाहुद्वारा माने भगवानका संकल्पले यदुवंश यदु शिरोमणिहरू यदुकुल वीरहरूद्वारा अर्थात् उनीहरूका बाहुद्वारा अधर्मीलाई नाश गराउनको लागि भगवानले यदु त्यो आफ्नो नेतृत्वमा त्यस्तो कार्य गर्नको लागि देवकी नन्दन भएर अवतार दिइबक्स्यो। त्यस हुनाले त्यो परित्राणाय साधुनाम भन्ने जो हो र विनाशात् दुष्कृताम त्यसलाई हेर्दै धर्मात्मक रक्षा गर्ने मुख्य प्रयोजन अनि दोस्रो दुष्कृतहरूलाई विनाश गर्नको लागि र कस्ता भइबक्सिन्छ सबै सर्वोद्धार स्थिरचर वृजिनग्न स्थिर भनेको स्थावर नहिँड्ने भएका चर भनेको हिँड्ने भएका चरमा पशु पक्षी सबै भए स्वेदज जरायुज अंडज यी सबै यिनी चर भए उद्भिदहरू स्थिर भए। यी सबैलाई भगवानले पाप नाश गरेर उनीहरूलाई गति दिइबक्सिन्छ। चरमा जलचर पनि आउँछन्। यमुनामा जल विहार गरेर कति माछाहरूलाई मुक्ति दिइबक्स्यो होला नि त। पशु पक्षीहरू पनि कति मुक्त भएन नि त। पक्षीलाई बकासुरलाई मुक्ति दिइबक्स्यो।
त्यस्तै प्रकारले स्थिरहरूलाई लता वृक्ष आदिलाई मुक्ति दिइबक्स्यो। तर त्यसो हुनाले स्थिर चरा बिचिनैन शरणागति भयो कि भएनन्, उनीहरू अधिकारी छन् कि छैनन्, त्यो विचार नगरेर भगवान त अधिकारी भइबक्सिन्छ नि। भगवानले मोक्ष दिन अधिकारी भइबक्सिन्छ। मोक्ष पाउन अधिकारी हुन् कि नहुन्, भगवानले चाहेमा के अरे चित परमचिल्लाभे प्रपत्तिरपि नोपधि विपर्ययेतु नैवास्य प्रतिषेधाय पातकम्। जीवात्माले भगवानलाई प्राप्त गर्न खोज्यो भने जीवात्माको शरणागति पनि उपाय हुन सक्दैन। तर भगवानले शरणागत छ, भगवानले उसलाई स्वीकार गर्न खोजिबक्स्यो, राम्रै भयो। भगवानले जसलाई दिन चाहिबक्सिन्छ भने उसलाई पापका पहाडले नै छेक्न सक्दैन। जीवात्माले भगवानलाई प्राप्त गर्न खोज्यो भने पुण्यका पहाडले पनि भगवानलाई प्राप्त गर्न सकिन्न। त्यसैले यमै वैसा वृणुते तेन लभ्य, जसलाई भगवानले वर्ण गरिबक्सिन्छ त भगवानले वर्ण गरिबक्स्छ, यसलाई मुक्ति दिन्छ। ढुङ्गा मण्डललाई नि मुक्ति दिइबक्स्यो, ढुङ्गालाई दिइबक्सेन राम अवतारमा। त्यस हुनाले स्थिर चरा वृजिनग्न, उनीहरूको योग्यता अधिकार छ छैन भने नहेरिकन आफ्नो विचित्र ऐश्वर्य शक्तिद्वारा, अगणित घटना पटियान सामर्थ्यद्वारा, आफ्नो निर्हेतु कृपाद्वारा उहाँलाई प्राप्त गर्न नदिने भएको पापलाई उहाँले नाश गरिदिएर स्वीकार गरिबक्सिन्छ। यस्ता स्थिर चरा वृजिनग्न। अनि सबैलाई त्यसरी हो त दिने हुँदा पुरवनितानाम सुस्मिता श्रीमुखेन कामदेवम वर्धन। जो प्यारा छन् ब्रजवनिताहरू, ब्रजमा रहने भएका ती नारीहरूलाई, ती गोप बालिकाहरूलाई, गोप कुमारीहरूलाई दाहिने हात देब्रे हात नजानेका भए पनि, सबै जानेर विदुषी भए पनि सबैलाई भगवान प्रति, भगवान हाम्रा भर्ता भइबक्सिन्छ, भगवान हाम्रा प्रियतम भइबक्सिन्छ भन्ने त्यस्तो भावना वर्धयन कामदेव, हृदयमा त्यस्तो भावना बढाउने भएका भगवान नै वास्तवमा जयति सर्वोत्कृष्ट भइबक्सिन्छ। त्यसो हुनाले यही कुरालाई लिएर शङ्कराचार्यले पनि कृष्ण वै पृथगस्ति कोप्य विकृतः सच्चिन् वै नीलिमा भइबक्छ। जो भगवान कृष्णले ब्रह्माण्डानि बहूनि पंकज भवान, ब्रह्माण्डानि बहूनि पंकज भवान, ब्रह्माण्डानि बहूनि पंकज भवान, ब्रह्माण्डानि बहूनि पंकज भवान, कस्तो आएन। कृष्णो वै शम्भुर्यत् चरणोदकं स्वशिरसा धत्ते समूर्तित्रयात्, कृष्णो वै पृथगस्ति कोप्य विकृतः सच्चिन्मयी नीलिमा। शंकर विजयमा भगवत्पाद शंकराचार्यले लेखेको, जुन भगवानको श्रीचरण तीर्थलाई शम्भु भगवान शंकरले स्वशिरसा दत्ते आफ्ना शिरमा आदरपूर्वक धारण गरिबक्सिन्छ, स त्यस्ता कृष्ण भगवान कोपी अविकृत नित्य निर्विकार भगवान सच्चिन्मयी नीलिमा विलक्षण भइबक्सिन्छ भनेको हुनाले त्यस्ता भगवानको जय हुन्छ, सर्वोत्कृष्ट भइबक्सिन्छ। इत्थं परस्य निजवर्त्मरिरक्षयात् लीलातनोस्तदनुरूप विडम्बनानि कर्माणि कर्म कषणानि यदोत्तमस्य सूर्याद् अमुष्य पदयोः अनुवृत्तिमिच्छन्। अब
यो 10मो स्कन्ध श्रवण गरेको फलश्रुति बताइ बक्सिन्छ र यसका अधिकारी को छन् त्यो भनी बक्सिन्छ। अमुष्य पदयो अनुवृत्तिम इच्छन् इत्थम परस्य इत्थम निजपत्म रिरक्षया आत्तलीला तनोः परस्य दुत्तमस्य तदनुरूप विडंबनानि कर्मकषणानि श्रूयात्। हे राजन, हे परीक्षित महाराज, यस्ता भगवान अमुष्य यस्ता श्री कृष्ण भगवान को पदयो अनुवृत्ति इच्छन, भगवान का युगल चरणारविंद में प्रेम भक्ति को इच्छा गर्दो छ जो व्यक्तिले के गर्नु त इत्थम इस प्रकारले 10वें स्कन्धमा बताइए अनुसार जो भगवानले निज व्रतमा रिरक्षया आफ्नो वेदोक्त धर्मको रक्षा गर्ने इच्छाले आत्तलीला तनो स्वीकार गरिबक्सेको छ लीलामय दिव्य विग्रहलाई, जसले आत्ता भनेको स्वीकार गरिबक्सेको छ लीलामय विग्रह अर्थात अनेक प्रकारका अतिमानुष चरित्र गर्नको लागि जसले दिव्य मङ्गल विग्रह स्वीकार गरिबक्सेको छ। यस्ता परस्य परात्पर परमात्मा भगवान जो यदुत्तमस्य यदुनन्दन भगवान श्री कृष्ण को तदनुरूप विडम्बनानि भने भगवानले अवतारानुकूल जो धर्म रक्षाको लागि गरिएका दिव्य जो माया मनुष्य जो लीलाहरू हुन्, कस्ता लीला जसलाई सुन्नाले कर्मकषणानि कर्मका बन्धनहरू पापहरू नाश गर्दछन्, कसलाई सुन्नेलाई भन्नेलाई। यस्ता भगवानका पावन चरित्र भन्न नसके सूर्यात श्रवण गर्नु। हजुर भोलि त्यही भनेको छ। मर्त्यस्तयानुसव मेदितया मुकुन्द श्रीमत्कथा श्रवण कीर्तन चिन्तयति। कस्तो होला भनेर जान्नुपर्छ, एकैछिन त कथा हुन्छ भन्ने। तद्धाम दुस्तर कृतान्त जवाप वर्गम ग्रामाद्वनम क्षितिभुजोपि ययुरदर्था। अब भगवान का चरित्रमा श्रद्धा गर्नाले भगवानमा भक्ति गर्नाले के मिल्दछ त्यो भनिहाल्छु नि मैले। मर्त्य जो व्यक्तिले तया अनुसव मेदितया भगवानको जो पावन चरित्र हो क्षण प्रतिक्षण बढ्ने भएको जो भगवत चरित्र श्रवण गरेर बढ्ने भएको जो भगवत भक्ति हो, के हो त मुकुन्द श्रीमत कथा श्रवण कीर्तन चिन्तया। भगवान मुकुन्दको श्रीमत कथा श्रवण सुनेर र अनि कीर्तन गरेर अनि अनुसन्धान गरेर भगवान मुकुन्दको श्रीमत कथा, कथाको विशेषण श्रीमती कथा, दिव्य कथा, तिनलाई सुन्नाले मनन गर्नाले कीर्तन गर्नाले अविच्छिन्न भगवत स्मृति हुनाले दुस्तर कृतान्त जवाप वर्गम जो तर्न नसक्ने भएको, दुस्तर तर्न नसक्ने भएको, कृतान्त भनेको काल रूपी जब भनेको वेग, त्यसबाट छुटकारा मिल्छ जसदेखि त्यस्तो जुन भगवानको पावन चरित्र सुन्नाले निरन्तर भगवानका श्री चरणारविन्दमा जो स्मृति अविच्छिन्न स्मृति हुन्छ, त्यो भगवत अविच्छिन्न भगवत स्मृतिद्वारा दुस्तर तर्न नसक्ने भएको कृतान्त कालको जब भनेको वेग, त्यो कालचक्र अत्यन्त तीव्र वेगमय कालचक्र
देखि छुट्नलाई गाह्रो हुन्छ त्यो त्यसबाट छोटिन्छ जसदेखि त्यस्तो जहाँ पुगेर कृतान्त कालको वेगबाट मुक्त भइन्छ त्यस्तो तद्धाम यति भगवानको लोकलाई पुग्दछ यो कथा श्रवण गर्नाले। त्यसो हुनाले यही कालचक्रदेखि मुक्त हुनको लागि यदर्थ माने यो कालचक्रदेखि मुक्त भएर भगवानलाई प्राप्त गर्नको लागि क्षितिभुज बडा बडा राजा महाराजाहरूले पनि ग्रामात् ययु अर्थात गाउँ छोडेर वनम ययु वनमा गइबक्से जस्तरी महाराज राजर्षि भरतजी प्रयागराजको राजपाट छोडेर एकान्तमा पुलाश्रममा वनमा गइबक्सो त्यस्तै धेरै ऋषिहरू गइबक्सो तपोवनमा। यस्तो यो श्रीमद् भागवतको महत्व छ। भागवत श्रीमद् भागवतको पावन चरित्र श्रवणको महत्व बताइबक्स्यो। अब एउटा श्लोक मात्रै एकादश स्कन्धको भनेर आज यही विश्राम गरौँ। व्यवधान गरिराख्छन् के सबैले। हरि ओम श्रीमते रामानुजाय नमः। ओम श्री नमः। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवतम एकादश स्कंध अथ प्रथमोध्याय। श्री बादरायणीरुवाच कृत्वा दैत्यवधं कृष्ण सरामो यदुवृवृतः भुवोऽवतारयत् भारं जविष्ठं जनयन् कलिम्। भगवानले दैत्यहरूको वध गरेर यदुवरले शहीद भएर बलभद्र भगवान सहित दैत्यहरूको वध गरिबक्स्यो। अनि भूभार हरण गर्नको लागि अत्यन्त अतिशय बलवान कलह उत्पन्न गराएर अर्थात वनको काँडालाई वनमा जाँदा गोडाबिडीको बिजेको काँडालाई घरको काँडाले निकालिसकेपछि घरको काँडालाई पनि घोटेर फाल्छन् जस्तै त्यस्तै भगवानले वनका काँडा भएका कंस शिशुपाल जरासन्ध दन्तवक्त्र आदि गरिएकालाई संहार गरेर त्यसपछि भगवानले म गएपछि यिनीहरूको यद यादव कुलमा हो अभिषयमास्ते भन्यो। यादवको कुलको जो वेग हो अभिषय हुन्छ। यिनीहरूलाई कसैले जित्न सक्दैनन्। यिनीहरूले उपद्रव मचाए भने समय शक्ति सम्पत्तिको दुरुपयोग गरे भने बर्बाद हुन्छ भनेर पछि मेरा परोक्षमा यिनीहरू सप्त भए भने यिनको कल्याण हुँदैन। त्यसो हुनाले मेरा सामने नै यिनीहरूलाई पहिले वैकुण्ठ पठाइदिन्छु भन्ने सोचेर भगवानले तिनीहरूका हृदयमा त्यस्तो भावना ल्याइदिई बक्सिन्छ भन्दै राखौँ। विशेष कथा भोलि भनौँला। जय श्रीमन्नारायण।